गुड मॉर्निंग क्लास थ्री। आज तिमीहरुको चैप्टर इंद्रेणी कविता। ओके, इंद्रेणी कविता पेज नंबर 26। तिमीले तिम्रोमा बुक छ, तिमी बुक खोलेर बस। पेज नंबर 26 पार्ट 8 है। अनि कवि हुनु हुँदो रहेछ नरबहादुर दाहाल। नरबहादुर दाहाल कवि हुनु हुँदो रहेछ। अनि कविले तिमी हामीलाई इन्द्रेणी बारेमा यहाँ कविता द्वारा केही भन्न लागिरहेको छ। ओके, घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिमी झिमी इन्द्रेणीको माला, सात रङ्गे इन्द्रेणीको सातै रङको डोरी, समातेर डुल्न जाउँ कि पृथ्वीलाई छोडी, डाँडा वारी डाँडा पारी इन्द्रेणीको माला, लगाइदेऊ न झट्ट मलाई नत्र हराइ जाला, धरतीदेखि आकाशसम्म फैलिएछ सारा, यसमै चढी टिप्न जाउँ कि घाम जुन तारा। ओके, कविले यहाँ भन्नुहुँदैछ इन्द्रेणीको बारेमा, तिमीहरूले इन्द्रेणी देखेको छौ, रेनबो है, यो सात कलरको हुन्छ, सेभेन कलर्सको हुन्छ, सातवटा रङद्वारा इन्द्रेणी बनिएको हुन्छ, यो तिमीहरूलाई थाहा छ। जब घाम र पानी सकेर एक किसिमको घाम लागेको बेलामा है, आकाश खुल्ला भएको बेलामा, बेला बेलामा हामीले इन्द्रेणी लागेको देख्छौँ है। अनि यो इन्द्रेणी चाहिँ धरती भनेको तलदेखिको तिमीले देख्छौ, तलदेखिको आकाशलाई छोएर अर्को डाँडासम्म पुगेको हामीले देख्छौँ है। अनि कविले बसिरहेको बेलामा एक दिन इन्द्रेणीलाई देखेर उनले इन्द्रेणीको बारेमा कविता लेख्न उसलाई मन परेछ अरे है। अनि कविले के भन्दछ, घाम लाग्यो झिलिमिली, घाम झिलिमिली एकदम मजाले लागेको रहेछ। अनि घाम लागेर घामको जुन चाहिँ टक हुन्छ, जुन चाहिँ रे हुन्छ, त्यो डाँडामा परेछ अरे। घाम लागिरहेको छ अनि घामको टक रे जुन चाहिँ त्यो पारी डाँडामा लागेछ अरे। अनि पारी डाँडा कस्तो देखेछ, गोल्डन कलरको सुनको जस्तो डाँडा देखेछ अरे। कविलाई चाहिँ यस्तो लागेछ अरे कि घामको किरण डाँडामा पर्दा त्यो के जस्तो लाग्यो अरे, सुनको डाँडा जस्तो देखेछ अरे, पहेँलो पहेँलो रङको। अनि एकैछिनमा फेरि पानी पर्यो रिमिझिमी इन्द्रेणीको माला, अनि एकैछिनमा फेरि सररर पानी परेछ अरे। हिजो आज त्यस्तै वेदर भइरहेछ है, एकछिनमै पानी पर्छ, फेरि एकछिनमै आकाश खुल्ला हुन्छ, घाम लाग्छ है। त्यस्तै पानी घाम लागेर डाँडा पारी पहेँलो कति राम्रो दृश्य भइरहेको बेलामा फेरि एकैचोटि पानी परेछ, रिमिझिमी गर्दै पानी परेछ। अनि पानी पर्दाखेरि कविले पारी डाँडामा इन्द्रेणी देखेछ, इन्द्रेणीलाई उसले के जस्तो डाँडा, एउटा डाँडादेखि अर्को डाँडासम्म गएको झट्टै हेर्दा एउटा माला जस्तो लागेछ अरे। घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिमी झिमी इन्द्रेणीको माला, इन्द्रेणीको माला जस्तो कविलाई लागेछ अरे। यो डाँडादेखि त्यो डाँडासम्म फैलिएको देख्दा, झट्ट हेर्दा कविलाई इन्द्रेणी उसलाई के जस्तो लाग्यो, एउटा माला जस्तो लागेछ अरे। सात रङ्गे इन्द्रेणीको, सातवटा रङ भएको इन्द्रेणी, सातै रङको डोरी है, समातेर ढुल्न जाउँ कि पृथ्वीलाई छोडी। कविले के भन्नुहुँदैछ यहाँ, सात रङ्गे इन्द्रेणी है, सातवटा रङको कलर भएको इन्द्रेणी, कविलाई डोरी जस्तो लागेछ अरे। उसलाई त्यो इन्द्रेणी फैलिएर गएको एउटा डोरी जस्तो उसले कल्पना गर्यो, उसले इमेजिनेसन, उसको इमेजिन उसले गर्यो कविले, कि त्यो डोरीलाई समातेर इन्द्रेणीको डोरी, सातवटा रङ भएको कलर भएको इन्द्रेणी छ, त्यसलाई समातेर है उसलाई डुल्नु, पृथ्वीलाई छोडेर, भनेको यो हाम्रो अर्थ, हामी बस्ने ठाउँ पृथ्वीलाई छोडेर त्यो इन्द्रेणीलाई समातेर उसलाई टाढो टाढोमा घुम्न जान खुबै इच्छा लागेछ अरे। तर त्यो उसको एउटा इमेजिनेसन मात्रै हो,
कविले एउटा इमेजिनेसन गरेको, कविले एउटा यो सम्झेको, कल्पना गरेको कि त्यो इन्द्रेणीको, त्यो इन्द्रेणी लागेको, त्यो इन्द्रेणीको माला जुन चाहिँ इन्द्रेणीको डोरी छ त्यसलाई चाहिँ कविले समातेर उसले हाम्रो हामी बसेको यो पृथ्वी अर्थलाई छोडेर चाहिँ टाढो टाढो घुम्न जान मन लागेछ अरे। तर यो कविको एउटा कल्पना मात्र हो है, त्यस्तो हुनु सक्दैन कहिले पनि। इन्द्रेणीलाई हामीले छुनु सक्दैन, हामी जति इन्द्रेणीको नजिक जान्छौँ इन्द्रेणी त्यति नै टाढा टाढा हुँदै जान्छ, किनभने इन्द्रेणी एकदमै छुनु नसक्ने टाढाको हुन्छन्। डाँडा वारी डाँडा पारी इन्द्रेणीको माला लगाइदेऊ न छट्ट मलाई नत्र हराइजाला। डाँडा वारी डाँडा पारी भनेको एउटा डाँडादेखिको इन्द्रेणी लागेको हुन्छ, तिमीले देखिरहेको हुन्छौ है, एउटा डाँडादेखिको इन्द्रेणी लागेर एउटा डाँडादेखिको गएर अर्को डाँडामा एन्ड भएको हुन्छ है। डाँडा डाँडा वारी डाँडा पारी इन्द्रेणीको माला लगाइदेऊ न झट्ट मलाई नत्र हलाइजाला। कविले यहाँ भन्नुहुँदैछ कि त्यो इन्द्रेणीको माला डाँडादेखि डाँडावारीदेखि डाँडा पारीसम्म फैलिएर गएको छ, छिटो छिटो मलाई त्यो इन्द्रेणीको माला लगाइदिनु, लगाउनु मन लाग्यो, किनभने त्यो इन्द्रेणीको माला एकैछिनमा के भइहाल्छ, हराइहाल्छ। यसकारण लगाइदेऊ न झट्ट मलाई नत्र हराइजाला, नत्र त्यो इन्द्रेणी एकैछिनमा के भएर जान्छ, हराएर जान्छ। धरतीदेखि आकाशसम्म फैलिएछ सारा, यसमै चढी टिप्न जाउँ कि घाम जुन तारा। यहाँ कविले भन्नुहुँदैछ धरतीदेखि, धरती भनेको अर्थ हामी बसेको यहाँ धरतीदेखिको आकाशसम्म है, धरती यहाँ तलदेखि धरतीदेखि आकाशसम्म फैलिएको छ इन्द्रेणी। तिमीलाई थाहा छ, तिमीले इन्द्रेणी देखेको छौ, धरती भनेको भुइँ तलदेखिको माथिसम्म इन्द्रेणी फैलेर गएको छ। अनि कविलाई यस्तो लाग्दो रहेछ, कविलाई फेरि उसको इच्छा के छ कि त्यो इन्द्रेणीमा चढेर, त्यो इन्द्रेणीमाथि चढेर उसलाई के टिप्नु मन लाग्यो अरे, घाम जुन अनि तारा। यो एउटा कविको कल्पना मात्र हो, त्यो हुनु नसक्ने कुरा हो, कविले तर त्यहाँनिर कल्पना गर्नुभएको छ है। अनि कल्पनामा कविले चाहिँ घाम जुन तारा, अब त्यो इन्द्रेणीलाई समातेर कविले चाहिँ माथि गएर चाहिँ उसले घाम जुन तारा टिप्न खुबै इच्छा गर्नुभएको छ। तर यो सबै उसको एउटा कल्पना मात्र हो, हामीले कहिले पनि घाम जुन तारा छुन सक्दैनौँ, इम्पोसिबल कुराहरू हो। तर कविको यो एउटा इमेजिनेसन छ, इन्द्रेणी लाग्दाखेरि चाहिँ कविलाई एकदमै राम्रो लाग्छ। डाँडाको पारी पारी इन्द्रेणी लागेको बेलामा है, डाँडा एउटा डाँडादेखि अर्को डाँडासम्म इन्द्रेणी लागेको हुन्छ, कविलाई त्यो चाहिँ एउटा माला जस्तो लाग्छ है। अनि त्यो माला त्यो डोरीलाई समातेर कवि पृथ्वीदेखि टाढो टाढो घुम्न जान उसलाई मन पर्छ। जस्तै तिमीले देखेको छौ चराहरू उडेर एक ठाउँदेखि अर्को ठाउँ जान्छ है, उनीहरू केयर फ्री हुन्छ, उनीहरूलाई कसैले रोकटोक गर्दैन, उनीहरूले जहाँ पनि उडेर जानु सक्छन् होइन। तर हामी त्यस्तो गर्न सक्दैन। कविलाई पनि इच्छा यही थियो कि इन्द्रेणीको त्यो डोरी समातेर, सातवटा रङको डोरी समातेर ऊ पनि टाढा टाढा घुम्न जान इच्छा लागेको थियो कविलाई। अनि कविलाई अर्को इच्छा के थियो कि इन्द्रेणीको त्यो डोरी समातेर चाहिँ घाम जुन तारा टिप्न जान उसलाई पनि त्यो त्यो पनि उसको अर्को इच्छा थियो। ओके नानीहरू, आज हामीले इन्द्रेणी कविता पढ्यौँ है। इन्द्रेणी कविता तिमीहरूले यसलाई घरमा याद गर्ने, ओके, अनि यसलाई तिमीले ह्यान्ड राइटिङ पनि गर्ने, ओके। भोलिको तिम्रो अफलाइनमा चाहिँ तिम्रो यो काम इन्द्रेणी, ओके, राम्रोसँगले एकदमै लेख्ने, खालि वान पेज, अनि तिमीले यसमा ड्रइङ पनि गर्ने। भएछ भएछ।